मैले मेरो जीवनमा कतिजना व्यक्तिलाई शान्त बनाउन ऊर्जा लगानी गरेँ, धन लगानी गरेँ। मैले आजसम्म कमाएको सम्पत्तिले के गरेँ? मेरो दिनदिनैको खर्च मैले हेरौँ, मैले गरेको समयको उपयोगहरू, मैले दिनभरिको समय 24 घण्टा समय मैले केमा लगानी गरेँ हेरौँ। मैले मेरै स्वास्थ्य बिगार्न, शान्ति बिगार्न, खुसी बिगार्न लगानी गरेको हो कि होइन? खुला आँखाले हेरौँ, बुद्धिको विवेकको प्रयोग गरौँ। किनभने हामी जिउँदा मनुष्य हौँ, हामी कुनै मरेको लास होइन। आफ्नो बुद्धिको प्रयोग गरेर हेरौँ। मसँग भएको धन मैले केमा लगानी गरेँ? मसँग जति पनि सम्बन्धहरू थिए ती सम्बन्ध के को लागि लगानी गरेँ मैले? ती सम्बन्धलाई सदुपयोग कहाँ गरेँ? भट्टीमा भेट्न? जीवनका त्यस्तै प्रकारका जहाँ हत्या हिंसा हुन्छन्, जहाँ प्रतिस्पर्धाको दावानल चलिरहेको छ, त्यही ठाउँमा एकअर्कालाई भेट्न मैले जीवनको ऊर्जा प्रयोग गर्ने, त्यही काम मैले गरेँ। अनि मलाई कुन चाहिँ अधिकार आयो कि मैले राम्रो समाज देखौँ, राम्रो समाजको लागि लगानी के गरेछ? अर्कोतिर तपाईँले हेर्नुहोस्, अरबौँ अरबौँको विज्ञापन, अरबौँ अरबौँको खर्च, अरबौँ अरबौँको लगानी स्वास्थ्य बिगार्ने काममा भइरहेको छ। तपाईँले मन्दिरमा कति लगानी गर्नुभएको छ? समाजले मन्दिरमा कति लगानी गरेछ? समाजले भक्तिमा, ध्यानमा कति लगानी गरेको छ? तपाईँले कति लगानी गर्नुभएको छ? र तपाईँसँग नैतिक अधिकार छ कि मेरो बच्चा बच्ची शान्त होस् भन्ने, मेरा बच्चा बच्ची सभ्य समाजमा बाँचुन् भन्ने कति अधिकार छ हाम्रो? हामीले त कुनै अधिकारको सृजनै गरेका छैनौँ। हामीले केही गरेकै छैनौँ। आफ्नो घर कमाइ गरेर खाएका छौँ र त्यही ठाउँमा पठाएका छौँ जहाँ जीवनको चरम विकृति छ। हामीसँग बोल्ने पनि नैतिक अधिकार छैन। यत्रा ठुला ठुला विज्ञापनहरू हामी देख्छौँ, ठुला ठुला खर्चहरू हामी देख्छौँ, ठुला ठुला करहरू देख्छौँ हामी, स्वास्थ्य बिगारेर उठाएका करहरू। तर यिनै माझमा एउटा भगवान् बुद्धको ध्यानको प्रसार गर्न कति पैसा खर्च गर्नुभएको छ तपाईँले आजसम्म? तपाईँलाई मेरो छोराछोरी बिग्रे, मेरो परिवार बिग्रेलान् भन्ने नैतिक अधिकारसम्म पनि प्राप्त छैन। हाम्रा छोराछोरी बिग्रेनन् भने कसका बिग्रिन्छन्? अब कसका बिग्रिन्छन्? एउटा भगवत गीतालाई प्रचार गर्न तपाईँले आफ्नो जीवनको कुन चाहिँ मूल्य चुकाउनु भएको छ? एउटा सद्वाणीलाई जनमानसमा पुर्याउन के गर्नुभएको छ तपाईँले? आफ्नो कमाइ खानु भएको छ? कुकुरले पनि गर्छ, मुसाले पनि गर्छ, भ्यागुताले पनि गर्छ। कुन चाहिँ ठुलो कुरो भयो त्यो? त्यसमा कुन चाहिँ गरिमा छ कि मैले कमाएँ खाएँ? त्यसमा कुन चाहिँ गरिमा छ? कुनै पनि गरिमा छैन। कन्दमूल खाएर पनि, ढुङ्गे युगमा कन्दमूल खाएर पनि चलिरहेको थियो, दौडिरहेको मृग मारेर खाएर पनि जिन्दगी चलिरहेको थियो। जिन्दगी चल्नै रहन्छ जसरी पनि। जिन्दगीको काम चल्ने हो। तपाईँ मोटरमा बसेर चलाउनुहोस् कि साइकलमा बसेर चलाउनुहोस्, जिन्दगी चलिहाल्छ। कि गोरुगाडामा बसेर चलाउनुहोस्। जीवनको गरिमालाई मैले कति घन्टा जीवनको खर्च गरेँ, लगानी गरेँ। र आज पनि मसँग समय छ। मैले ऋषिहरूका यी वचन जीवनलाई हरेक तरिकाले मुक्त गर्ने, जीवनका हरेक झन्झटबाट हरेक मनुष्यलाई मुक्त गर्ने यी वाणीमा, यी वचनमा मैले अझ पनि त लगानी गर्न सक्थेँ। मेरो धन त अहिले पनि कहाँ गएको छ? त्यही व्यवसाय बढाउन गएको छ, त्यही घर परिवार बढाउन गएको छ, जहाँ विकृतिमाथि मैले विकृति थपिरहेको छु। अब विकृतिमाथि विकृति थप्दै गएपछि अब पुरै विकृतिको दावानल जब बलिरहेको छ, जब युद्धाग्नि बलिरहेको छ, त्यतिखेर मैले के गर्ने? अनि म चाहिँ सतवचन गरेको छु, मेरो घरमा म पाठ गर्छु, मेरो घरमा पूजा गर्छु, मैले टिका लगाएको छु, म शाकाहारी भएको छु। भइराख्नुहोस् तपाईँ शाकाहारी, के फरक पर्छ? तपाईँले लगाइराख्नुहोस् टिका, तपाईँको टिकाले केही पनि गर्नेवाला छ। तपाईँ गरिराख्नुहोस् पूजा रात दिन। जलिरहेको छ समाज, जलिरहेका छन् यहाँका मनुष्य। यो बाँच्ने पनि कुनै बाँच्नु हो? योभन्दा घटिया, योभन्दा निकृष्ट जीवन अर्को कल्पना गर्न सक्नुहुन्छ? जहाँ असुरक्षा छ जताततै, जहाँ आफ्नै हातले जहर खाइरहेको छु म, जहाँ मेरो विचारमा जहर छ, विचारमा हिंसा छ एकअर्काको लागि, जहाँ प्रतिस्पर्धा छ, जहाँ लडाइँ छ, जहाँ बमबारी छ, जहाँ गोला छ, जहाँ छिमेकीको बिचमा पर्खाल बढाएका छौँ, प्रेम बढाएका छैनौँ। त्यत्रा ठुला ठुला पर्खाल हामीले बनाउनु पनि, यो जीवन पनि कुनै जीवन हो? यस्तै जीवनको लागि मनुष्यता जन्मेको पनि बाँदर चाहिँ के हो त? यस्तै जीवनको लागि जन्मेका हौँ हामी।
कि यही जीवन मात्रै हाम्रो भाग्य हो? होइन। मनुष्यले आफ्नो भाग्यको आफ्नै हातले हत्या गरिरहेको छ र आफूलाई महान बन्छान्छ, राम्रो लुगा लगाउँछ, राम्रा सरसामान बोक्छ, राम्रो गरगहना लाउँदैमा मान्छे कुनै महान हुँदैन। अलिकति अनुहार उज्यालो बनाउँदैमा जीवनको केही पनि गरिमा हुँदैन। तपाईँभित्र अलिक कोट्याएर हेरौँ त तपाईँको बुद्धि कस्तो छ, भित्रको बुद्धि कस्तो छ, के गरिरहेछौँ हामी दैनिक जीवनमा, के गरिरहेछौँ, कहाँ गइरहेको छ हाम्रो सोच, के गरिरहेका छौँ, परिवारले के सोच्छ, के गर्छ, कस्तो प्रकारका टेलिभिजनका तपाईँले च्यानलहरू हेर्नुहुन्छ, कस्तो पुस्तक पढ्नुहुन्छ, परिवारले के गर्छ, के खान्छ, कतिवटाको शरीर खायो आज, भोलि कतिवटाको शरीर खान्छ, के गरिरहेका छौँ हामीले? कहीँ पनि बुद्धि विवेकको परिचय त छैन। र यत्रो अरबौँ लगानी, धनको लगानी, मनको लगानी, सबै कुराको लगानी, राज्यको लगानी, राज्यको ढुकुटी पनि त्यतै छ, राज्यको ध्यान पनि त्यतै छ। राज्यमा भएका व्यक्ति पनि त्यही नै गर्छन्, हरेक दिन बेलुकी, हरेक दिन बिहान, साँझ बिहान त्यही गर्छन्। एकातिर यो छ भने कुनै एउटा बुद्ध, कुनै एउटा कृष्ण, कुनै एउटा जीवन विज्ञान आएर कराएर के हुन्छ? यो त कराउने के भने नि लाज हुन्छ कि भनेर कराउने मात्रै हो। समाजको कुबुद्धिको कुनै हिसाबै छैन। यहाँ यो आवाज, यो बुद्धको आवाज कहाँ मर्छ? यो आवाजमा कुनै दम छ? यो आवाजको लागि मनुष्यताले कुनै प्राणको लगानी गरेको छ? मेरो जीवनको ऊर्जा लगानी गरेको छु मैले मेरो यो आवाजमा? मैले भगवान कृष्णका शाश्वत वचनमा कुनै लगानी गरेको छु मेरो जीवनको? तिनको लागि मैले 2 थोपा आँसु चुहाएको छु? तिनको लागि मैले कुनै समय लगानी गरेको छु? अनि म सभ्य समाज भएन अरूलाई गाली गरौँ, म आलोचना गरौँ अनि बसौँ? मेरा आलोचना, मेरा गाली र मेरा प्रशंसा दुईटैको एउटै मूल्य हो, दुईटैको एउटै मूल्य हो। आज समाज जस्तो छ, आज हामी जसरी बाँचिरहेका छौँ, यहाँ प्रशंसा र स्तुति र गाली दुईटै बराबर हो। तिनको दुईटैको केही पनि अर्थ छैन। त्यही भएर भगवान बुद्ध आफ्नो मस्तीले नाच्छन् जान्छन्, न तपाईँको गाली सुन्छन् न तपाईँको प्रशंसा सुन्छन्। तपाईँले गएर गालामा चड्कान हान्नुहोस् कि खुट्टा डोक्नुहोस्, भगवान बुद्धलाई एउटै हुन्छ। किनभने थाहा छ यो मूर्खले जे गरे पनि एउटै हो। यसलाई मूल्य दिन लायक पनि छैन यो मूर्ख। जसले आफ्नो जीवनलाई मूल्य दिँदैन उसले अरूलाई के मूल्य दिन्छ? तपाईँले जीवनको कुन चाहिँ मूल्य चिन्नु भएको छ र अरूलाई मूल्य दिन सक्नुहुन्छ? मैले मेरो जीवनको मूल्य नै नचिनिकन अरूलाई कसरी मूल्य दिने? मेरो नमस्कारमा कति दम होला त्यहाँ? किन गरिरहेको होला मैले नमस्कार? किन गरिरहेको खुसामद मैले? किनभने मलाई केही पाउनु छ। यी बुद्धले त केही दिँदैनन्, यी कृष्णले त तपाईँलाई नयाँ भट्टी बनाइदिँदैनन्, तपाईँको विलासिता जोडिदिँदैनन् यिनीले। यिनी रामले त केही गर्दैनन् अरू नयाँ थप। तपाईँको विकृतिमा एउटा अर्को ढुङ्गा त हाल्दैन, अर्को एउटा इँटा, अर्को सिमेन्ट यसमा थप्दैनन् त। यिनले केही पनि गर्दैनन्। त यिनलाई हामीले पूजा कोठामा राखेर पूजा गरिदिउँ, मन्दिर कोठामा राखिदिउँ, मन्दिरमा राखिदिउँ, बस तिमी त्यहीँ बसिराख, म जीवनको अग्निमा म जलिरहन्छु, जलिरहन्छ मेरो परिवार, जलिरहन्छ मेरो समाज, र मेरो बुद्धि भइकन पनि बुद्धि नभए जस्तो गरेर मर्छु। मेरो बुद्धिको कुनै परिचय नै दिन्न म, मेरो बुद्धिको विवेकको कहीँ प्रयोग गर्दिनँ। मान्छे भइकन पनि निकृष्टतम पशुवत भएर बाँच्छु। कुनै पनि कुलतमा बाँच्नु पशुतामा बाँच्नु, कुनै पनि कुलतमा पशुताभन्दा तलको अवस्था हो त्यो। किनभने ईश्वरले दिएको शुद्ध बुद्धि म मदिरा हालेर कुलतमा हालेर यसलाई बुद्धिलाई बिगारेर म पशु भएर बाँच्छु भन्नु हो। आफ्नै हातले हामी मनुष्यतालाई नष्ट गरिरहेका छौँ। भोलि बम आएर मनुष्यता नष्ट भयो, तेस्रो विश्वयुद्ध भएर यो मनुष्यता नष्ट भयो भने रामसम्म पनि नभने हुन्छ। अब त्यति भन्ने पनि हामीसँग नैतिक अधिकार छैन। तेस्रो विश्वयुद्धले हाम्रो के चाहिँ बिगार्छ र जुन अहिले छ हामीसित? कुन चाहिँ त्यस्तो महान कुरा हाम्रो जीवनमा छ जुन तेस्रो विश्वयुद्धले लैजान्छ? विचार गर्नुहोस् त। आज मनुष्यता जसरी बाँचेको छ, यो बाँच्नु र मर्नुको बिचमा धेरै ठुलो फरक कहाँ छ? 20, 50, 60 वर्षको फरक होला, त्योभन्दा बढी फरक के छ? कहाँ बाँचेका छौँ हामी? त्यस कारणले अब मैले मेरो विवेकको प्रयोग गर्छु कि गर्दैन? म यो समाजको अङ्ग हुँ, म यो मानवताको अङ्ग हुँ, र मानवता जलिरहेको मैले हेरिराख्ने, मुख दर्शक बनेर बस्ने, मेरो घर भर्ने, ढुकुटी भर्ने, मैले सारा गर्ने, र मानवता जलेको हेरेर मैले
हरेक दिन बेलुकी आफ्नो घाँटीलाई शीतल बनाउँदै लैजाने। यही गरिराख्ने हो भने त केही पनि भन्नु छैन। तर अलिकति पनि विवेक हुन्छ भने हामीले, यो समाजले, यो विश्वले अब अध्यात्ममा लगानी गर्नुपर्छ र यो कुरामा ध्यान दिनु होला। तेस्रो विश्वयुद्धबाट मनुष्यतालाई बचाउन सक्छ भने मात्र अध्यात्मले। अरू केही पनि विधा छैन जुन विधाले हामीलाई तेस्रो विश्वयुद्धबाट बचाउन सकोस्। यति प्यारो पृथ्वी, यति प्यारा प्यारा मनुष्यहरू छेडमै खरानी भएको हेर्न मन छैन भने उठ्नुहोस्, जाग्नुहोस्, केही गर्नुहोस्, आफ्नो ठाउँबाट केही गर्नुहोस्। तपाईँका ईश्वरलाई पूजा कोठाबाट बाहिर निकाल्नुहोस्, छिमेकीकासँग पुर्याउनुहोस्, टोलसम्म पुर्याउनुहोस् तपाईँका ईश्वरलाई। चल मसँग बाहिर चल, अब तिम्रो पूजा कोठामा बसेको थुप्रो भयो भन्नुहोस्। मन्दिरबाट निकाल्नुहोस् ईश्वरलाई बाहिर, अब मस्जिदबाट निकाल्नुहोस्, गिर्जाघरबाट निकाल्नुहोस् ईश्वरलाई। कति दिनसम्म खोपीका देउता मात्रै पूजा गरेर बस्नुहुन्छ? निकाल्नुहोस् बाहिर, लैजानुहोस्, भन्नुहोस्, कराउनुहोस्। गला सुक्ने गरी कराउनु त सकिन्छ, घाँटी सुक्ने गरी कराउनु त सकिन्छ। र मर्ने बेलामा कमसेकम शान्ति त हुन्छ, सान्त्वना त हुन्छ कि मैले मनुष्यतालाई बचाउन केही त गरेँ, केही त गरेँ मैले। यो होइन कि मैले गरिनँ, मेरो बुद्धि भएको त धेरै गर्थेँ, थोरै बुद्धि थियो थोरै गरेँ भन्ने कमसेकम सान्त्वना त आउँछ। आज हरेक व्यक्ति चितामा छटपटिरहेको छ। किन? उसलाई थाहा छ कि मैले गरेका हरेक कदम, मेरा हरेक निर्णय, मेरो हरेक रुपियाँ धन, मेरो जीवनको मिनेट मैले आफैलाई सर्वनाश गर्न मात्रै लगानी गरेँ। त्यस कारणले त मर्ने बेलामा हरेक व्यक्ति रोइरहेको छ। कसैको मृत्युको बेलामा खुसीका आँसु देख्न पाउँछौँ। वाह क्या जीवन मैले बाँचेँ, हेर हेर मलाई, हेर मेरो अनुहार हेर भनेर भन्न सक्ने, औँलामा गन्न सक्ने बाहेक खोइ मान्छे फेला पारेको। कसरी मरिरहेका छन् हेर्नुहोस्, कसरी मरिरहेका छौँ हामी, कुन प्रकारले मरिरहेका छौँ, कहाँ गइरहेका छौँ हामी। मनुष्य हुनुको परिचय हो यो। अब आफ्नो घरबाट बाहिर निस्केर आफ्नो एउटा सानो बाकस, आफ्नो एउटा सानो सीमित क्षेत्रबाट बाहिर निस्केर बाँकी रहेको जीवन मैले यो अध्यात्मका शाश्वत सनातन सत्यलाई मान्छेमा म पुर्याउँछु, मैले गर्न सक्ने गर्छु र मेरो प्राण रहिन्जेल म गर्छु भन्ने मसँग भित्रबाट प्राण आएन र मेरा हात खुट्टा त्यतातिर जान सकेनन् भने यो समाजलाई हेरेर रुनु, पत्र पत्रिकालाई पढेर भ्रष्टाचार बढेछ भन्नु, हत्या बढेछ भन्नु, बलात्कार बढेछ भन्नु, हिंसा बढेछ भन्नु, कारागार बढेछन् भन्नु, यहाँका चाहिँ पागलखाना बढेछन् भन्नु, त्यसैमा सहभागी मात्रै हुनु हो। जति बढ्दै जान्छन् पागलखाना बढ्दै जान्छन्। केही गरिमावान मनुष्यहरू जसले जीवनलाई नै पागलपनबाट मुक्त गरे, तिनका शाश्वत सनातन वचनलाई, ती सत्यलाई मनुष्यको हृदयसम्म रोप्ने, इम्प्लान्ट गर्ने काम हामीले आज गरेनौँ भने हामीले आफ्नो जीवनको सदुपयोग गरेनौँ। सदुपयोग त के, उपयोगसम्म पनि गरेनौँ, चरम दुरुपयोग मात्रै गऱ्यौँ हामी। यतातिर हाम्रो ध्यान भयो, भट्टी खुल्दै गर्छन् तर मैले ध्यान केन्द्र खोले कि खोलेन, मैले योगशाला खोले कि खोलेन, मैले भक्तिका केन्द्रहरू खोले कि खोलेन, मैले चाहिँ के गरेँ? किनभने यत्रो ठुलो आवाजसँग प्रतिस्पर्धा गर्नु छ। 99% 1%ले यहाँ प्रतिस्पर्धा गरिरहेको छ र अध्यात्मको आवाज त बडो मिठो, शान्त, शीतल, सानो हुन्छ। यो आवाज त कुनै ठुलो भड्किलो हुँदैन। अध्यात्मको आवाज बडो मिठो, बडो प्यारो, बडो शुष्क, बडो शान्त, बडो सुमधुर, बडो स्निग्ध आवाज हुन्छ। यो आवाजलाई बल दिइनँ मैले भने मैले केलाई बल दिने? मेरो जीवनको ऊर्जा मैले केमा लगानी गर्ने हो? बाँकी रहेको जीवन मैले के गर्ने हो? त्यो हामी प्रत्येकले सोच्न आवश्यक छ।